हेलो एभ्रिवान नमस्ते। आजको ट्युटोरियलमा हामी डिक्सनरी बनाउन त हामीले सिकिसकेका छौँ। वर्किङ विथ डिक्सनरी भनेर हामी स्टार्ट गर्न आँट्छौँ आजको ट्युटोरियलमा। यसमा चाहिँ हामी डिक्सनरीको डिफ्रेन्ट फङ्सन्स मेथड्सहरू हामी युज गर्छौँ। डिक्सनरीलाई कसरी म्यानिपुलेट गर्ने हैन, डिक्सनरीमा कसरी वर्क गर्ने, डिक्सनरीमा धेरै फङ्सन्सहरू युज गरेर धेरै कामहरू गर्न सकिन्छ नि त। सो त्यसमा कसरी गर्ने, कुन कुन फङ्सन युज गर्न सकिन्छ, हामीले भन्दा अगाडि लिस्ट र टपल्सको गरिसकेका छौँ र आज हामी डिक्सनरीको गर्न आँट्दैछौँ है त। सो फर्स्ट फङ्सन म आज यहाँ भन्न जुन आँट्दैछु त्यो भनेको क्लियर फङ्सन हो है त। सो क्लियर फङ्सनले के गर्छ त, क्लियर फङ्सन रिमुभ्स all the elements of dictionary. सो सबै एलिमेन्ट, कुनै पनि डिक्सनरीको सबै एलिमेन्ट, जस्तै मैले यहाँनिर एउटा डिक्सनरीलाई म यहाँ उ गरिदिन्छु यसरी ल। सो या यति गर्न सकिन्छ, अथवा हामीले अगाडि पनि युज गरेको माई डिक्सनरीको यति यो युज गरौँ है त। सो एउटा यहाँ डिक्सनरी म डिफाइन गर्न खोज्दैछु, कर्ली ब्र्याकेट युज गर्नुपर्छ डिक्सनरी डिफाइन गर्न। जस्तै अब यहाँ 1 भनेको के हो त, ओएनई, कमा 2 भनेको के हो त, TWO हैन। सो यसरी एउटा डिक्सनरी मैले डिफाइन गरेको छु है त। यो डिक्सनरी डिफाइन गर्दाखेरि कर्ली ब्र्याकेट युज गर्नुपर्छ हैन, थाहा छ तपाईलाई। सो यदि मैले यहाँनिर माई डिक्सनरीको प्रिन्ट गर्न खोज्यो भने यसले के आउटपुट दिन्छ भन्दाखेरि यहाँ भएको यो जुन डिक्सनरी छ त्यसलाई आउटपुट दिन्छ। अगाडिकोलाई के भन्छ, यो भनेको भ्यालु भयो हैन, की र भ्यालु। तर यदि मैले यो माई डिक्सनरी प्रिन्ट गर्नुभन्दा अगाडि चाहिँ माई डिक्सनरीलाई चाहिँ मैले अब यहाँनिर क्लियर फङ्सन युज गरेँ। के फङ्सन युज गरेँ, क्लियर फङ्सन युज गरेँ भने के हुने रहेछ आउटपुट भन्दाखेरि अब यो सबै डिलिट भएर एउटा एम्प्टी डिक्सनरी चाहिँ यसले दिने रहेछ। भनेपछि डिक्सनरी भित्रको एउटा नयाँ एम्प्टी डिक्सनरी यहाँनिर आएर सबै भ्यालु एलिमेन्ट्सहरूलाई रिमुभ गर्यो भने चाहिँ क्लियर फङ्सनले हामी युज गर्न सक्ने रहेछौँ। अर्को भनेको डेल फङ्सन। डेल फङ्सन डिक्सनरीमा के हुन्छ त, डेल फङ्सन हुन्छ। अब यो डेल फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ इन्टायर डिक्सनरीलाई नै डिलिट गरिदिन्छ न, डिलिट्स द डिक्सनरी कसरी भन्नुहुन्छ डिक्सनरी। ओके, सो लेट्स सी, म यसलाई कपी गर्छु सो द्याट यहाँनिर अलिक टाइम कन्ज्युम नहोस् भनेर। ओके, सो यहाँ माथि एउटा डिक्सनरी चाहिँ के भएको छ त, डिफाइन भएको छ हैन। यो फर्स्ट लाइनमा चाहिँ डिक्सनरी एउटा डिफाइन भएको छ, अनि त्यसपछि यहाँ माई डिक्सनरीलाई चाहिँ म के गर्न आँट्दैछु त, डेल फङ्सन युज गर्न आँट्दैछु। के फङ्सन, डेल। सो यसले डिलिट गर्छ, माई डिक्सनरीलाई के गर्ने रहेछ त, डिलिट गर्ने रहेछ। अब यसलाई मैले रन गरेँ भने यो माई डिक्सनरी डिफाइन नै भएको छैन क्या, हेर्नु त नेमहरू, माई डिक्सनरी इज नट डिफाइन्ड। माथिकोले जुन क्लियर फङ्सन थियो, क्लियर फङ्सनले के गर्यो त भन्दाखेरि क्लियर फङ्सनले भ्यालुजहरू र त्यो भित्रको डिक्सनरीलाई चाहिँ यति आइटम्सहरूलाई चाहिँ क्लिन गर्यो। तर डेल फङ्सनले चाहिँ के गर्यो त, त्यो डिक्सनरीलाई नै, यो जुन एन्ट्री छ डिक्सनरी यसलाई नै के गरिदियो त, रिमुभ गरिदियो। ठिक छ। सो यो डिफरेन्स बिट्विन चाहिँ डेल फङ्सन र क्लियर फङ्सन चाहिँ यो है त, ठिक छ। ओके, सो अब अर्को फङ्सन छ डिक्सनरीमा हामीले युज गर्न सक्ने, त्यो भनेको के हो त भन्दाखेरि गेट फङ्सन। कुन फङ्सन रे, गेट फङ्सन इन डिक्सनरी। सो यसले के दिन्छ भन्दाखेरि रिटर्न अ भ्यालु फर द कि, यो त हामीले गेट फङ्सन आई थिङ्क हामीले डिक्सनरी डिफाइन गर्दा पनि हामीले कुरा चाहिँ गराएको छौँ होला। डिक्सनरीको फर्स्ट भिडियोमा कसरी डिक्सनरी चाहिँ डिफाइन गर्ने भनेर हेर्दाखेरि यसले हामीले गरेको छौँ जस्तो लाग्छ मलाई। सो फर्स्ट अफ अल अब यहाँ म के गर्छु त, गेट गर्छु है त। जस्तै हामीले डिफाइन गरेको डिक्सनरी भनेको माई डिक्सनरी, यसमा यदि मैले गेट फङ्सनमा चाहिँ के गर्छु त भन्दाखेरि डट गेट, र यहाँनिर चाहिँ मैले जुन यहाँ हाल्नुपर्छ त्यसलाई चाहिँ के हाल्नु पर्यो भनेको यो अगाडिको, यो स्टुदेखि अगाडिकोलाई हामी के भन्छौँ, यो पछाडिकोलाई भ्यालुज भन्छौँ नि त हैन। सो की भ्यालु चाहिँ हाल्यो भने चाहिँ अनि त्यसले के गर्ने रहेछ त, त्यो देखाउने रहेछ। अब यहाँ हेर्नु है त, सरी डिफाइन नै गरेको छैन यसमा, यसले यहाँ डिलिट गरिदिइसक्यो नि त, यसले डिलिट गरिदिइसक्यो, मैले त्यो यहाँनिर डिफाइन नै गर्नेछु। सो लेट्स डिफाइन, यो डिफाइन भयो र सेकेन्ड लाइनमा चाहिँ त्यसले अब त्यो 1 को भ्यालु दिनुपर्छ, ओएनई देखाउँछ नि त। यो की को भ्यालुज भने कति हो, 80 हो नि त हैन। सो त्यो चाहिँ के गर्ने रहेछ, देखाउनु रहेछ। र यदि मैले यहाँनिर नभएको की युज गरेँ भने, जस्तै यहाँनिर यो की भनेको 1 र 2 मात्रै छ, अब यदि मैले यहाँ 3 4 5 6 7 8 9 10 यसरी युज गरेँ, जुनसुकै यहाँ कीमा नभएको भ्यालु युज गरेँ भने यसले के दिन्छ त भ्यालु, दिँदैन है त, भ्यालु नै नदिने रहेछ। ठिक छ। ओके, त्यस्तै अर्को फङ्सन छ
इन फंक्सन जुन हाम्रो टपल्समा थियो त्यस्तै यहाँ पनि इन फंक्सन हुने रहेछ टपल्स र लिस्टमा इन फंक्सन इन डिक्सनरी checks if an item is in the dictionary है ठीक छ सो इन फंक्सनले के गर्छ त यो म डिक्सनरी कपी गरिरहेको छु ल यो प्रत्येकचोटी म कपी गरिरहेको छु किनभने अघि हामीले एक ठाउँ पेस्ट गर्ने बिर्सिँदाखेरि माथि डिलिट भइसकेको थियो सो भ्यालु मोडिफाई नहोस् भनेर प्रत्येकचोटी डिफाइन गरिरहेको छु तपाईले प्र्याक्टिस गर्न सक्नुहुनेछ सो यहाँनेरि मैले छ कि छैन भनेर चेक गर्ने हो के यसको की भ्यालुजमा त्यो छ कि छैन फर एक्जाम्पल 1 इन फंक्सन हेर्नु त यहाँ लाग्यो हैन माई डिक्सनरीमा 1 छ कि छैन भनेर हेर्न खोज्दै ट्रु दियो यदि मैले यहाँनेरि 5 भने पनि अथवा 6 भने पनि इन फंक्सनले चाहिँ फल्स दियो भनेपछि के रहेछ त यसले के दिने रहेछ त यो की भ्यालु चाहिँ के गर्ने रहेछ त त्यसले चेक गर्ने रहेछ इन फंक्सन ठीक छ त्यस्तै अर्को यो इन फंक्सनमै हामीले यो कीलाई त यो सुरुमा इन मात्रै गर्यौं भने त की गर्ने रहेछ कीलाई चेक गर्ने रहेछ तर भ्यालुज पनि चेक गर्न मिल्छ के भ्यालुज चाहिँ हामीले यहाँ डट भ्यालुज दिनुपर्छ यदि मैले यहाँनिर अब हेर्नु त 1 इन माई डिक्सनरी यसलाई म डिलिट गरिदिउँ कन्फ्युजन नहोस् भनेर अथवा त्यसलाई म कमेन्ट आउट गरिदिन्छु है सो जुन माई डिक्सनरी जुन छ हाम्रो यो फंक्सन त्यसमा यदि मैले यहाँ भ्यालुजमा 1 इन माई डिक्सनरी फंक्सन डट भ्यालुज गरे भने चाहिँ के दिने रहेछ त्यो भ्यालु चेक गर्ने रहेछ यदि यो डट भ्यालुज छैन भने त्यसले केलाई चेक गर्छ कीलाई चेक गर्छ ठीक छ र डिक्सनरीमा यो की र भ्यालु चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्छ जस्तै यहाँनिर मैले 5 गरे भने अब यो भ्यालुजमा 5 छैन त्यही भएर यो फल्स दिन्छ 2 गरे भने भ्यालुजमा 2 छ त्यही भएर ट्रु दिन्छ हैन सो ट्रु एन्ड फल्समा चाहिँ हाम्रो यसले चाहिँ दिने रहेछ ठीक छ डिक्सनरीको अर्को फंक्सन त्यस्तै अर्को फंक्सन हामी सिक्न सक्छौं त्यो भनेको आइटम्स इन डिक्सनरी आइटम्स यसले चाहिँ के गर्छ आइटम्स इन डिक्सनरी यसले चाहिँ रिटर्न्स अ लिस्ट अफ डिक्सनरी प्योर्स एज TUPLS टपल्सको रूपमा चाहिँ यसले एउटा डिक्सनरी प्योर्सलाई चाहिँ यसले निकाल्दिने रहेछ जस्तै हाम्रो डिक्सनरी त हाम्रो माथि नै छ सो यसलाई डिफाइन गरौँ पहिला हैन लेट्स डिफाइन आवर डिक्सनरी यो भनेको हाम्रो डिक्सनरी हो र यो आइटम फंक्सनले के गर्छ त भन्दाखेरि माई अंडरस्कोर डिक्सनरी1 डट आइटम्स फंक्सन मैले यहाँ युज गर्दै ठीक छ आइटम्स फंक्सन ओ सरी यो माई डिक्सनरी1 हैन नि त हाम्रो त माई डिक्सनरी मात्रै हो नि त ओके अब यहाँ हेर्नु त ल सो यसको आइटमलाई यहाँ हेर्नु त यो प्योर यो जुन प्योर छ नि यो प्योर भ्यालु भयो नि त यो की भयो यो के भयो त यो भ्यालु भयो यसलाई चाहिँ एउटा टपल भने हेर्नु त यो चाहिँ एउटा टपल भयो यो स्मल ब्र्याकेटमा भएको के हो त एउटा टपल भयो ठीक छ सो डिक्सनरी आइटम इन टपल्समा यो प्योरलाई चाहिँ एउटा टपल्स बनाएर यसले के गर्ने रहेछ त हाल्दिने रहेछ ओके त्यस्तै अर्को पनि फंक्शन्स छ यहाँनेरि त्यो भनेको कीज हो कीज फंक्शन will return list of डिक्सनरी कीज दिन्छ के यसले चाहिँ जस्तै अब मैले यहाँनेरि हाम्रो माई डिक्सनरीको मैले डिफाइन गरिन माई अंडरस्कोर किनभने माथि भ्यालु चेन्ज भएको छैन त्यही भएर माई डिक्सनरी डट कीज गर्दै अनि यहाँनेरि मैले एम्प्टी राख्दै भने अब यसले के दिनु पर्यो भन्दाखेरि यसको जुन की थियो नि 1 र 2 यो अगाडिको यो 1 यो की हो यो 2 की हो सो यो दिने रहेछ तर याद गर्नु होला यसले चाहिँ यसमा के दिएको छ त स्क्वायर ब्र्याकेटमा छ हैन त स्क्वायर ब्र्याकेटमा दिएको रहेछ स्क्वायर ब्र्याकेट भन्नुलाई यो के हो यो चाहिँ के हो त अब लिस्ट हो यहाँनेरि चाहिँ के थियो माथिको हाम्रो प्रिभियसमा के थियो यस्तै प्यारेन्थेसिस अथवा स्मल ब्र्याकेट थियो स्मल ब्र्याकेट भन्नुलाई चाहिँ त्यो टपल्स थियो तर यहाँनेरि चाहिँ के भयो त हाम्रो कीजले चाहिँ लिस्टमा दिने रहेछ त्यस्तै अर्को लेन फंक्सन तपाईलाई याद होला लेन फंक्सन हामीले अगाडि टपल्स र उसमा पनि गरेको थियौं सो यसले चाहिँ लेन फंक्सन रिटर्न्स अथवा फाइन्ड्स द नम्बर अफ के हो आइटम्स इन द डिक्सनरी हैन डिक्सनरीमा भएको आइटम यहाँ जस्तै दुईटा आइटम छ नि त हाम्रो यो 1 2 3 4 वटा हैन है यो कमाले सेपरेट गरेको चाहिँ आइटम हो यति भनेको एउटा आइटम भयो ठीक छ अर्को भनेको अर्को साइडको भनेको यतापटिको यो भनेको यो यहाँदेखि यहाँसम्मको भनेको सेकेन्ड आइटम भयो यहाँनेरि हाम्रो दुईटा मात्रै आइटम छ 4 वटा छैन सो लेट्स सी है त सो लेन
हाम्रो डिक्सनरीको डेफिनेसन के हो माई एससीटी ल यसको भ्यालुज काउन्ट गरेर यसले दिनुपर्छ सो कति दियो 2 दियो अब यहाँ थपौँ त एउटा यसरी त हुन्न जस्तै म 3 दिउँ 3:3 अब हेरौँ 3 दियो 6 वटा त दिएन सो प्रत्येक कमाले चाहिँ त्यसलाई के गर्दो रहेछ त उ गर्छ हैन चेन्ज गर्छ हैन त्यस्तै अर्को फंक्सन छ त्यो भनेको अपडेट फंक्सन अपडेट functions हैन so update functions will add one dictionary key र value key पनि चाहियो र value pair to and removes duplicate यदि डुप्लिकेट छ भने चाहिँ त्यसलाई रिमुभ गरिदिन्छ ठीक छ जस्तै हाम्रो सरी अब त्यो कपी पेस्ट नै गर्छु म फास्ट हुन्छ ओके यति भयो है सो यो हाम्रो एउटा डिक्सनरी भयो यसलाई म माई डिक्सनरी 1 मा गर्दिन्छु ठीक छ त्यस्तै अर्को एउटा गरौँ 2 डिफाइन गर्दिम न हैन माई डिक्सनरी यसलाई मैले 2 गरिदिए र यहाँ मैले के गर्ने भन्दाखेरि 3 हैन र यहाँ 4 गरिदिए अरुलाई चाहिँ 4 गरे मैले 4 गरे भने हैन फेरि 4 गर्नु भने सो यहाँ अब मैले अपडेट फंक्सन कसरी युज गर्ने भन्दाखेरि माई डिक्सनरी 1 अगाडि हामीले जसरी गर्थ्यौं त्यसरी नै गर्ने हो के डट एपेन्ड डट ओ जस्तो हुन्थ्यो नि त्यसरी गर्ने डट अपडेट अपडेटमा चाहिँ स्मल ब्र्याकेट त्यनेरी माई अंडरस्कोर डिक्सनरी 2 सो यसरी हेरौं त ओके सो यसले अपडेट गरौँ अब हामीले प्रिन्ट गरेका छैन सो लेट्स सी ओके अब यहाँ हेर्नु त अपडेट भनेको यहाँ के छ त्यसमा अपडेट यो माई डिक्सनरी 1 मा अपडेट गरे ओके त्यो एड साइड केही गरेन माई डिक्सनरी 1 लाई चाहिँ यो डिक्सनरी 2 को जोडेर हालेको सच दैट यो जुन कमन भ्यालु छ त्यो रिमुभ हुन्छ मैले यहाँ रिपिटेड भ्यालु चाहिँ के हुन्छ रिप्लेस हुने रहेछ जस्तै सुरुको हाम्रो 1 1 2 2 3 3 थियो अब सेकेन्ड को डिक्सनरी के छ 3 3 4 4 छ सो 3 3 त डबल आउनु पर्यो जुन त यहाँ आएको छैन भन्छ यसले के छ डुप्लिकेट भ्यालुलाई चाहिँ रिमुभ गर्ने रहेछ र सिंगल भ्यालु मात्रै आउटपुट दिने रहेछ युजुअली त्यो कसरी गर्छ भने हामीले हेरिसकेका छौं की भ्यालुलाई त्यसले ध्यान दिन्छ र यदि की भ्यालु छ भने के गर्छ त्यसले की भ्यालुमा चाहिँ त्यसले अपडेट गर्ने की भ्यालु हेरेर चाहिँ त्यसले के गर्ने रहेछ त त्यो अपडेट गर्छ ठीक छ ओके सो त्यस्तै हामीले यहाँ लगभग लिस्टहरु पनि गरिसक्यौं कीज आइटम्सहरु सबै गरिसक्यौं हैन अरु भ्यालुज भन्ने पनि हुन्छ जस्तै कीज भयो कीज गरिसक्यौं अपडेट गरिसक्यौं अब भ्यालुज मात्रै गर्यो भने चाहिँ यसले भ्यालुज मात्रै दिन्छ जस्तै हामीले यही नेरी अथवा यसलाई कपी गरौँ अनि त्यसपछि भ्यालुज हामीले माथि गरेर लिस्ट गर्यौं आइटम्स गर्यौं गेट गर्यौं डिलिट फंक्सन छैन रहेछ है त सो भ्यालुज भन्ने फंक्सनले चाहिँ भ्यालुज and will return list of हामीले किन यो गरेको जस्तो लागिरहेछ मलाई भ्यालुज भर्खर अगाडि गरेर जस्तो लागिरहेछ डट गेट मा चाहिँ गरे हो कि डट गेट मा हैन आइटम्स मा गरे आइटम्सहरुमा गरे हो नि त कीज र आइटम गरे हैन सो या त्यस्तै हो यहाँ पनि सो my dictionary okay so value check गरौँ so my dictionary 1 यसको 21 हैन 1 dot values okay so यसरी ल हैन त यसले के दियो त भ्यालुज दियो हैन जस्तै यो हाम्रो अहिलेको फंक्सन हामीले किन हामीले युज गरेर लाग्यो भन्ने भ्यालु किन हामीले भ्यालु त निकालिसकेको छौं हैन सो त्यो भएको कारणले म यो फंक्सनलाई रन गरेर पनि यहाँ एउटा कुरा हेर्नु भएन त जस्तै आइटम्स ले पनि के गराछ त त्यो लिस्टलाई गराछ हैन भ्यालुजले चाहिँ भ्यालुजलाई गर्ने रहेछ र हामीले सँगै गर्नुपर्छ त्यो भएर फरक गरे कारणले अलिकति कन्फ्युज हुनु होला त्यही भएर सबै तीनटै देखाउन खोजेको मैले त्यो कारणले हो के जस्तै तीनटाले चाहिँ कन्फ्युज नहोस् 1 हैन त ल यसलाई म ह्याशट्याग हाल्छु ओके सो कीज र भ्यालु जुन छ नि यो यिनीहरुले चाहिँ केमा रिटर्न गर्ने रहेछ त लिस्टमा रिटर्न गर्ने रहेछ जस्तै यो अहिले कुन रन भएको छ अहिले कीज रन भएको छ अब यसलाई मैले फेरि रन गरे नि भ्यालुज रन हुन्छ हैन सो कीज र भ्यालु चाहिँ स्क्वायर ब्र्याकेटमा छ
यानी भ्यालुज पनि स्क्वायर ब्र्याकेट किज पनि स्क्वायर ब्र्याकेटमा आउँछ यानी त्यसले के गर्दछ लिस्टमा रिटर्न गर्ने रहेछ र आइटम्सले चाहिँ प्योरलाई रिटर्न गर्छ तर त्यो चाहिँ के हुन्छ टपल्समा यो टपल भयो त्यसरी गर्ने रहेछ सो किज भ्यालुजहरूको डिफरेन्सहरू चाहिँ त्यो हो के किजले की दिन्छ भ्यालुजले भ्यालु दिन्छ की र भ्यालुले चाहिँ हाम्रो केमा दिने रहेछ त यो लिस्टमा दिने रहेछ र आइटम्सले चाहिँ के दिन्छ त हाम्रो यो जुन आइटम छ कमा कमाले सेपरेट गरेको छ त्यसलाई दिने रहेछ र त्यो चाहिँ टपलमा हुने रहेछ सो यी बेसिक कुराहरू हुन् जुन चाहिँ डिक्सनरीमा चाहिँ हामीले युज गर्न सक्छौँ यताउता गर्न सक्छौँ डिक्सनरीलाई त्यसको भ्यालु रिट्राइभ गर्ने त्यसको गेट फङ्सन युज गर्ने अथवा अरू फङ्सन जति पनि हामीले यहाँ आज युज गरेको छौँ त्यसरी हामीले डिक्सनरीलाई म्यानिपुलेट गर्न सक्ने रहेछौँ अथवा त्यसबाट भ्यालु एक्सट्र्याक्ट गर्ने एड गर्ने सबै गर्न सक्छौँ सो डिक्सनरीको बेसिक कुराहरू चाहिँ यिनीहरू नै हो सो नेक्स्ट भिडियोमा चाहिँ हामी अलिकति प्रोग्रामलाई इन्टरेक्टिभ बनाउनुतिर लाग्छौँ अहिलेसम्म चाहिँ हामीले बेसिक एडिसन सब्ट्र्याक्सन लिस्ट डिक्सनरी टपल्स त्यो के हो भनेर हेरेको छौँ अहिलेको भिडियोसम्म सुरुमा हामीले प्रिन्ट गऱ्यौँ त्यसपछि बेसिक कुराहरू हेर्दैछौँ र अब अझै पनि बेसिकमै हेर्छौँ हाम्रो इन्टायर प्लेलिस्ट नै बेसिक हो यहाँनिर यसरी यो प्र्याक्टिस जस्तै पछि म अरू पनि गर्नेछु जस्तै यो सबै अलिकति डेप्थ हुन्छ नि त यो त डिफाइन मात्रै डिक्सनरीलाई डिफाइन मात्रै नगरेर हामीले त्यसमा खेल्न सिकिरहेको के यो चाहिँ खेल्न सिक्यौँ नि त त्यसरी हामी अझै डेप्थमा पनि अलिअलि कुरा गर्छौँ जुन चाहिँ बेसिक नै हुन्छ अहिलेको लागि त्यस्तो हायर लेभल छैन यिनीहरू है त सो यसरी चाहिँ यति जानेन भने चाहिँ बेसिक नजानेकै तपाईँले डिक्सनरी मात्रै डिफाइन गर्न जान्नुभयो तर त्यसलाई त्यसमा खेल्न सक्नु भएन भने त त्यसको अर्थै भएन होइन त्यसमा खेल्न पनि सिक्नुपर्छ ठिक छ अब अहिलेसम्म चाहिँ हामीले म्याक्सिमम् कसरी गरेको छौँ भने डिफाइन गरेको छौँ जस्तै भ्यारिएबल डिफाइन गरेर अनि त्यसमा चाहिँ डिक्सनरी डिफाइन गरे हो त अथवा लिस्टमा डिफाइन गरे हो अथवा भ्यारिएबल डिफाइन गरे हो त्यो गरेर अनि त्यसमा खेल्न खोज्दैछौँ प्रिन्ट गर्न खोज्दैछौँ होइन एड सब्ट्र्याक्ट बेसिक अपरेसनहरू गर्न खोज्दैछौँ अब चाहिँ प्रोग्रामलाई अलिकति इन्टरेक्टिभ गर्न चाहिँ नेक्स्ट भिडियो लेसनमा चाहिँ हामी इनपुट प्रोग्रामले इनपुट लिने यताउता त्यस्तो कुराहरू चाहिँ हामी अलिकति इन्टरेक्टिभ प्रोग्राम बनाउनुतिर लाग्नेछौँ सो यहाँसम्मको आजको चाहिँ डिक्सनरीको थियो व्हाट डु थिङ्क अबाउट दिस भिडियो कमेन्ट लाइक सब्सक्राइब एन्ड हिट द बेल आइकन एन्ड सी यु नेक्स्ट video. Goodbye.